आजको यस भिडियोमा मैले नेपाल विद्युत प्राधिकरणको तह 3 को 2078 साल चैत्रमा सोधिएको क्वेशनको सल्युसन लिएर उपस्थित भइसकेको छु। प्रश्न नम्बर 1 मा सोधिएको थियो हाइड्रो जेनेरेटरमा मुख्यतया कुन किसिमको रोटर प्रयोग गरिएको हुन्छ। हाइड्रो जेनेरेटरमा मुख्यतया कुन किसिमको रोटर प्रयोग गरिएको हुन्छ। Which type of rotor is mainly used in hydro generator? यो क्वेशनको अप्सनहरु थियो स्क्वायर केज, अप्सन बी मा स्ल्यान्ट पोल, अप्सन सी मा स्लिप रिङ र अप्सन डी मा सिलिन्ड्रिकल। यो क्वेशनको एन्सर बुझाउनको लागि मैले सुरुमा यो रोटरको टाइप्सहरुलाई क्याटेगोरी गर्न छुटाउन चाहे। रोटरहरु चाहिँ यो इन्डक्सन जेनेरेटर अथवा इन्डक्सन मेसिनको रोटर र सिंक्रोनस मसिन अथवा सिंक्रोनस जेनेरेटरको रोटर चाहिँ निम्नलिखित हुन्छन्। एकतिर इन्डक्सन मेसिन, अर्कोतिर सिंक्रोनस मेसिन। इन्डक्सन मेसिनको रोटरहरुको टाइप्समा चाहिँ एउटा पर्छ स्क्वायरल केज। यो चाहिँ लो स्पिड र स्मल साइजका मोटरहरुमा प्रयोग गरिन्छ र यसमा चाहिँ स्पिड कन्ट्रोल गर्न सकिँदैन र यो यस प्रकारको रहेको हुन्छ, केज जस्तो टाइपको हुन्छ। त्यसैगरी अर्को छ स्लिप रिङ्स मोटर र स्लिप रिङ्स मोटर चाहिँ यसमा स्पिड कन्ट्रोल गर्न सकिन्छ र यसको साइज चाहिँ ठूलो हुन्छ किनकि स्लिप्सको यो रिङ्सहरुमा रेजिस्टेन्स इन्सर्ट गरेर चाहिँ यसको स्पिड कन्ट्रोल गर्न सकिन्छ। यिनीहरु दुईवटा चाहिँ यो इन्डक्सन मसिनको रोटरहरु भयो स्क्वायरल केज र स्लिप रिङ्स। त्यसैगरी सिंक्रोनस मेसिनको रोटरहरुमा चाहिँ स्ल्यान्ट पोल रोटर र अनि अर्को सिलिन्ड्रिकल रोटर हुन्छ। स्ल्यान्ट पोल चाहिँ प्रायजसो लो स्पिड र यसको चाहिँ यो म्याग्नेटिक ग्याप चाहिँ नन युनिफर्म हुन्छ। यहाँ नन युनिफर्म हो, यहाँ नन युनिफर्म एयर ग्याप हुन्छ भने अर्को चाहिँ सिलिन्ड्रिकल रोटरहरु चाहिँ हाई स्पिड हुन्छ यसको र यसको एयर ग्याप चाहिँ युनिफर्म हुन्छ। र स्ल्यान्ट पोल रोटरहरु प्रायजसो हाइड्रो जेनेरेटरमा प्रयोग गरिन्छ भने सिलिन्ड्रिकल रोटरहरु टर्बो जेनेरेटरमा प्रयोग गरिन्छ। र याद रहोस् यसको स्पिड रेन्ज चाहिँ 100 देखि 1500 आरपीएम हुन्छ भने सिलिन्ड्रिकल रोटरको स्पिड चाहिँ 1500 देखि 3000 आरपीएम हुन्छ। र यहीबाट पनि बुझ्नु भयो होला यो दुईवटा दिएको चाहिँ यो रोटर टाइप्सहरु चाहिँ इन्डक्सन मसिनको रोटर हुनाले यिनीहरुलाई हाइड्रो जेनेरेटरमा प्रयोग गरिदैन प्रायजसो। र यी दुईवटा मध्ये चाहिँ यिनीहरु सिंक्रोनस मसिनका रोटर हुन् र यो मध्ये पनि स्ल्यान्ट पोल रोटर चाहिँ हाइड्रो जेनेरेटरमा प्रयोग गरिन्छ किनकि हाइड्रो जेनेरेटरको स्पिड चाहिँ यो टर्बो जेनेरेटरको भन्दा स्पिड चाहिँ हाइड्रो जेनेरेटरमा प्रयोग हुने जेनेरेटरको स्पिड यो टर्बो जेनेरेटरको भन्दा स्पिड कम हुन्छ। त्यसैले एन्सर के भयो? अप्सन बी। अर्को क्वेशन उपकरणहरुको प्रिभेन्टिभ सम्भारको फाइदा छनौट गर्नुहोस्। चुज द बेनिफिट अफ प्रिभेन्टिभ मेन्टेनेन्स अफ द इक्विपमेन्ट्स। यो सोधिरहेको क्वेशन हो। अप्सन ए मा थियो यसले ब्रेकडाउन कमी गर्छ, अप्सन बी मा थियो यसले उपकरणको आयु बढाउँछ, अप्सन सी मा थियो यसले उपकरणको कार्यक्षमता बढाउँछ र अप्सन डी मा माथिका सबै। र यसको सही उत्तर चाहिँ उपकरणको प्रिभेन्टिभ मेन्टेनेन्सले माथिका सबै गर्नका लागि सहयोग पुर्याउँछ। ब्रेकडाउन कमी गर्न, उपकरणको आयु बढाउन र उपकरणको कार्यक्षमता बढाउन। अप्सन डी यसको सही भयो। र नेक्स्ट क्वेशन लिड एसिड ब्याट्रीको डिस्चार्जको खपत डट गर्दा टर्मिनल भोल्टेज घट्छ। ड्युरिङ द डिस्चार्ज अफ लिड एसिड ब्याट्री द टर्मिनल भोल्टेज डिक्रिज विथ डिक्रिज इन अप्सन ए मा तापक्रम, अप्सन बी मा डिस्चार्ज रेट, अप्सन सी मा चार्जको अवस्था र अप्सन डी मा माथिको कुनै होइन। र सोधिएको थियो लिड एसिड ब्याट्रीको डिस्चार्जको बखत के गर्दा चाहिँ भोल्टेज घट्छ भनेर सोधिएको थियो। र यो बुझाउनको लागि मैले के एउटा सेन्टेन्स एड गरे।
ड्युरिङ द डिस्चार्ज पिरियड ब्याट्रीको डिस्चार्ज गर्ने समयमा यो एउटा ब्याट्री छ भने यसको डिस्चार्जको समयमा यसले डिस्चार्ज गर्दा स्पेसिफिक ग्राभिटी अफ सल्फ्युरिक एसिड यो लिड एसिडमा भएको सल्फ्युरिक एसिडको स्पेसिफिक ग्राभिटी डिक्रिज हुन्छ र एट द सेम टाइम पोटेन्सियल डिफरेन्स बिट्विन द सेल्स चाहिँ यो सेल्समा हुने पोटेन्सियल डिफरेन्स पनि घट्छ हेन्स द टर्मिनल भोल्टेज ड्रप्स एज देयर इज ड्रप्स इन डिस्चार्ज रेट भनेको डिस्चार्ज रेटको ड्रप हुँदा टर्मिनल भोल्टेज डिक्रिज हुन्छ त्यसैले एन्सर के भयो बी भयो फेरि भन्न चाहे यो सल्फ्युरिक एसिडको बाट बनेको लिड एसिड ब्याट्रीमा जब डिस्चार्ज हुन्छ त्यसको स्पेसिफिक ग्राभिटी डिक्रिज हुन थाल्छ डिस्चार्ज हुँदा स्पेसिफिक ग्राभिटी डिक्रिज हुन्छ जब स्पेसिफिक ग्राभिटी डिक्रिज हुन्छ यसको टर्मिनल भोल्टेज डिक्रिज हुन्छ र यो स्पेसिफिक ग्राभिटी डिक्रिज भएकोलाई के भनियो डिस्चार्ज रेट डिक्रिज हुँदा टर्मिनल भोल्टेज के हुने भयो यो पनि डिक्रिज हुने भयो एन्सर यसको बी प्रश्न नम्बर 4 मा सोधिएको थियो मर्स्याङ्गले जलविद्युत क्रियाको कुल क्षमता कति छ मर्स्याङ्गले जलविद्युतको कुल क्षमता कति छ व्हाट इज द इन्स्टल क्यापेसिटी अफ मर्स्याङ्गदी हाइड्रो पावर प्लान्ट अप्सन ए मा 69 मेगावाट अप्सन बी मा 96 मेगावाट अप्सन सी मा 50 मेगावाट र अप्सन डी मा 60 अथवा 60 मेगावाट यो मर्स्याङ्गदी र मिडल मर्स्याङ्गदी दुईवटा हाइड्रो पावर छन् मर्स्याङ्गदी बेसिनमा यो दुईटै यानिएको ओनरशिपमा भएका हाइड्रो पावर हुन् यसको चाहिँ 69 मेगावाट छ भने यसको कति छ 70 मेगावाट छ नजुकिनु होला र यसको सही उत्तर चाहिँ अप्सन ए मा रहेको 69 मेगावाट हो र यस्तै एक दुईटा हाइड्रो पावरको इन्स्टल क्यापेसिटी इम्पोर्टेन्ट हुन सक्छ जसमा एउटा कालीगण्डकी हो कालीगण्डकी 144 याद गर्नुहोस् र अर्को नयाँ आएको यो अपर तामाकोसी 456 मेगावाट यो तामाकोसी माथिल्लो ल यसको सही उत्तर के भयो अप्सन ए मा रहेको 69 मेगावाट मर्स्याङ्ग जलविद्युत आयोजनाको कुल क्षमता अथवा इन्स्टल क्यापेसिटी चाहिँ 69 मेगावाट रहेको छ क्वेशन नम्बर 5 कन्सिल्ड वायरिङ भन्नाले के बुझिन्छ व्हाट इज मिन बाइ कन्सिल्ड वायरिङ अप्सन ए मा पीवीसी केसिङ केपिङ वायरिङ अप्सन बी मा सरफेस कन्डक्ट वायरिङ अप्सन बी मा क्लिन्ड वायरिङ र अप्सन डी मा गाह्रो भित्र गरिने कन्डक्ट वा पाइप वायरिङ यो वायरिङका टाइप्सहरु रहेका छन् जसमा एउटा चाहिँ क्लिन्ड वायरिङ पर्छ एउटालाई एक भने मैले अर्को 2 मा पर्छ पीवीसी केसिङ वायरिङ अप्सन 2 भने र अर्को चाहिँ हुन्छ कन्डक्ट वायरिङमा चाहिँ एउटा सरफेस वायरिङ हुन्छ अर्को हुन्छ कन्सिल वायरिङ हुन्छ र यो कन्सिल वायरिङ भनेको के हो भने चाहिँ वायरिङका तारहरूलाई पाइप अथवा पीवीसी अथवा मेटल पाइपमा राखेर गाह्रो भित्र छिराएर गरिने वायरिङलाई चाहिँ कन्सिल वायरिङ भनिन्छ भने गाह्रोको बाहिरबाट गरिने वायरिङलाई चाहिँ सरफेस वायरिङ भनिन्छ बेसिकली सरफेस वायरिङहरु चाहिँ मेसिनहरु रन गर्नका लागि छुट्टै तार ल्याउन पर्यो भने चाहिँ सरफेस वायरिङ गरिन्छ यो फ्याक्ट्रीहरुमा गर्न सकिन्छ तर कन्सिल वायरिङ चाहिँ सौन्दर्यता देखाउनको लागि अथवा वायरिङ कसरी गरिएको छ भनेर नदेखाउनको लागि चाहिँ त्यो गाह्रो भित्र चाहिँ पीवीसी पाइपहरु राखेर वायरिङ गर्ने गरिन्छ र यसको सही उत्तर चाहिँ कन्सिल वायरिङ भनेको चाहिँ अप्सन डी मा रहेको गाह्रो भित्र गरिने कन्डक्ट अथवा पाइप वायरिङ हो क्वेशन नम्बर 6 डट डट वृद्धि गर्न सेलहरु अथवा ब्याट्रीहरु सिरिजमा जोडिन्छ सेल्स आर कनेक्टेड इन सिरिज इन अर्डर टु इन्क्रिज द अप्सन ए मा करेन्ट क्यापेसिटी अप्सन बी मा लाइफ अफ सेल अप्सन सी मा भोल्टेज रेटिङ र अप्सन डी मा टर्मिनल भोल्टेज त्यो सेलहरुको यसरी सेलहरु हुन्छन् र यिनीहरुलाई
एउटाको पोजिटिभ अर्कोको नेगेटिभ र एउटाको पोजिटिभ अर्कोको नेगेटिभ गरेर यसरी सेलहरू कनेक्ट गरियो भने सेलको टोटल टर्मिनल भोल्टेज अथवा भोल्टेज रेटिङ इन्क्रिज हुन्छ। भोल्टेज रेटिङ बढाउनको लागि चाहिँ सिरिजमा कनेक्ट गरिन्छ, तर करेन्ट रेटिङ बढाउनको लागि चाहिँ रेटिङ बढाउन प्यारललमा कनेक्ट गरिन्छ। त्यसैले यसको सही एन्सर चाहिँ यो टर्मिनल भोल्टेज भनेर कन्फ्युज नहुनु होला। यो ओभरअल यसको भोल्टेज क्यापेसिटी यो यदि हामीले 1.2 को ब्याट्री कनेक्ट गरेको छ भने 1.2 × 3 गर्दा कति हुन्छ 3.6 भोल्ट। यसरी भोल्टेज रेटिङ नै बढ्छ तीनवटा गर्दा। र त्यसैगरी यसको एम्पियर चाहिँ 1.2 एम्पियरको ब्याट्रीलाई प्यारलमा कनेक्ट गरियो भने 3.6 एम्पियर करेन्ट रेटिङ नै बढ्छ यदि यसलाई प्यारलमा कनेक्ट गरियो भने। अलिकति कन्फ्युजन छ। टर्मिनल भोल्टेज भन्दा नि यसको बेस्ट एन्सर चाहिँ अप्सन सी मा रहेको भोल्टेज रेटिङ नै बढ्छ यदि सेल्सहरूलाई चाहिँ सिरिजमा कनेक्ट गर्यो भने चाहिँ। क्वेशन नम्बर 7, नेपालमा सिंगल फेज 2 वायर प्रणालीको वितरण सिस्टममा आउने भोल्टेज कुन हो? What is the voltage that comes from the single phase 2 wire distribution system in Nepal? अप्सन ए मा 400 केभी, अप्सन बी मा 220 भोल्ट, अप्सन सी मा 400 भोल्ट र अप्सन डी मा 220 केभी। र मैले भिडियोहरु बनाएको छु सिंगल फेज डिस्ट्रिब्युसन सिस्टम, 3 फेज डिस्ट्रिब्युसन, त्यसमा मैले यो भनिसकेको थिएँ। यदि तपाईले त्यो भिडियो हेर्नु भएको थियो भने यसको लागि फाइदा हुन सक्थ्यो। कसरी आएको छ पनि मैले भनेको थिएँ। र सिंगल फेज लानुको लागि चाहिँ 4वटा तार 3 फेज तारबाट एउटा फेज आरवाईबी मा एउटा र एउटा न्यूट्रल तार लगाएर यसरी ग्राहकमा पुगिरहन्छ र यसरी लाँदा 400 3 फेज भएको लाइनलाई √3 ले डिभाइड गरेपछि हाम्रो सिंगल फेज भ्यालु आउँछ। यसको भ्यालु चाहिँ 230 पॉइंट समथिङ आउँछ, तर भन्नलाई बेसिकली चाहिँ 220 भोल्ट भन्ने गरिन्छ। र यसको सही उत्तर चाहिँ अप्सन बी मा रहेको 220 भोल्ट हो। र अप्सन सी मा रहेको 220 केभी चाहिँ हाई भोल्टेज ट्रान्समिसनमा प्रयोग गरिने भोल्टेज हो, किनकि यहाँ केभी भनेको चाहिँ किलो भोल्ट भयो। 220 × 1000 चाहिँ यो अप्सन डी को अप्सन भयो केभी को के ले गर्दा, र यो 220 भोल्ट चाहिँ अप्सन बी को चाहिँ हाम्रो ग्राहकलाई दिने सिंगल फेज डिस्ट्रिब्युसन सिस्टमको भोल्टेज भयो। र याद रहोस् यसको एक्ज्याक्ट भ्यालु चाहिँ 230 हुन्छ, तर बोलचालीको भाषामा चाहिँ 220 भोल्ट भन्ने गरिन्छ। क्वेशन नम्बर 8, विद्युतीय शक्ति मापन गर्ने उपकरण तलका मध्ये कुन हो? यसको इंग्लिश ट्रान्सलेसन मिस्टेक छ। विद्युतीय शक्ति मापन गर्ने तलका मध्ये डिभाइस कुन हो त्यो क्वेशन थियो। भनेको इनर्जी नाप्ने डिभाइस चाहिँ कुन हो भनेर सोधेको थियो। अप्सन ए मा एमिटर, अप्सन बी मा भोल्ट मिटर, अप्सन सी मा वाट मिटर र अप्सन डी मा इनर्जी मिटर। र याद रहोस् विद्युतीय शक्ति भनेको चाहिँ इनर्जी हो। शक्ति भनेको इनर्जी हो। पावरलाई सामर्थ्य पनि भन्ने गरिन्छ है। पावरलाई वाट मिटरमा नापिन्छ, इनर्जीलाई इनर्जी मिटरमा नाप्ने गरिन्छ, र करेन्ट नाप्न चाहिँ एमिटर प्रयोग गरिन्छ भने भोल्ट नाप्न चाहिँ भोल्ट मिटर प्रयोग गरिन्छ। मैले यो विद्युतीय नाप्ने डिभाइसहरुको बारेमा पनि भिडियो बनाएको छु, हेर्न सक्नुहुन्छ। र यसको सही उत्तर चाहिँ अप्सन डी मा रहेको इनर्जी मिटर हो। हस्त साथीहरु, यसका साथै यो भिडियो मैले यही सक्छु। बाँकी क्वेशनहरु अर्को भिडियोमा लिएर आउने छु।